रेडियो टॉक नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र नवराज भण्डारीले र कार्यक्रम रेडियो टकमा मेरो विभिन्न अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ र उहाँहरूको विषयवस्तुमा केन्द्रित रहँदै नै कुराकानी अगाडि बढ्ने गरेको छ र आज पनि मसँग स्टुडियोमा एकजना अतिथि हुनुहुन्छ विष्णु कार्कीज्यू र उहाँको संक्षिप्त परिचय दिनुपर्दाखेरि अहिले यति बेला उहाँ सुशान्त बाख्रा फार्म जुन रहेको छ तीन थाना गाविस काठमाडौँमा यस फार्मका उहाँ प्रोप्राइटर हुनुहुन्छ र यो फार्म विगत 5 वर्षदेखि सञ्चालनमा आएको छ तर यो फार्म सञ्चालनमा आउनुभन्दा अगाडि निकै लामो कहानी छ किनभने हाम्रा विष्णु कार्कीजी अध्ययनको हिसाबमा भन्नुहुन्छ भनेदेखि उहाँले लमा मास्टर्स गर्नुभएको छ र कुनै बेलामा उहाँ क्याम्पसको उहाँ अध्यापनमा पनि संलग्न हुनुहुन्थ्यो त्यस्तै गरेर एडमिनिस्ट्रेटिभ चिफको हिसाबमा पनि उहाँले काम गर्नुभयो त्यसपछि ट्रान्सपोर्टेसनको बिजनेसमा पनि केही समय उहाँले बिताउनु भयो आफ्नो अनुभव बटुल्दै र पछि आएर उहाँ बाख्रा पालनमा सम्मिलित हुनुभयो र इन्ट्रेस्टिङ कुरो के भन्दाखेरि 2033 सालमा उहाँ 19 वर्षको उमेरमा प्रधान पञ्चमा पनि निर्वाचित हुनुभएको थियो र उहाँ एकजना यस्तो अमेजिङ पर्सनालिटी हुनुहुन्छ आज मसँग र हामीहरू कुराकानी गर्नेछौँ समग्र रूपमा एक हिसाबले हुने बाख्रा पालन यसलाई केन्द्रबिन्दुमा राख्दै हामी विष्णु कार्कीज्यूसँग उहाँको के छ त स्टोरी यो बुझ्ने प्रयासमा जुट्नेछौँ आजको कार्यक्रम रेडी टकमा विष्णुजी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद यहाँलाई अस्ति संजोगले भेट भयो हामी हजुर है तर साँच्चै के हो जब मैले तपाईँको खसी बाख्राहरू देखेँ नि खुब रहर लाग्यो है ज्यादै तपाईँले चाहिँ स्याहार पुऱ्याएर अहिले करिब 95 छन् तपाईँको गोठमा कुनै बेलामा 120 पुऱ्याउनु हो है तर यहाँसम्म आउनु पछाडि त कथा लामो छ नि छैन र विष्णु कथा लामो छ यात्रा है हजुर तपाईँ लको स्टुडेन्ट त्यो बेलामा लमा मास्टर्स गर्नुभयो अध्ययन अध्यापनमा पनि लाग्नुभयो अनि केले चाहिँ तपाईँलाई चेन्ज गर्दै लिएर गयो त दाइ अब एउटा कथा छ नि द गीत छ नि नारायण गोपालको समयले मान्छेलाई कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ भनेको मेरो आफ्नै सुरुदेखिको सिद्धान्त के भन्दाखेरि अर्काको आश बिल्ली बाटो निकालको मान्छे हो र त्यस कारण मैले कहिले पनि पढेर पनि अर्काको गुलामी गर्न जाइनँ मैले गाडी थियो आफै चलाउँथेँ ट्याक्सी ड्राइभरले साँचो आज छुट्टी चाह साउजी भन्थ्यो ल्याउ बाबु साँझी भन्थ्यो घुइँ घुइँ साइड ट्याक्सी चलाउँथेँ ट्रकको त्यसमा त्यो बिरुवा गरेर लोड गरिने थिएँ म ट्रक त्यहाँदेखि मैले काम गर्न कहिले पनि जिन्दगीमा लो लाज मान्न म आफै मालिक आफै नोकर भन्ने खालको मान्छे म सरकारी जागिरमा पनि कहिले पनि गइनँ म र अहिले बाख्रा फार्म सञ्चालन गरिरहेको छु अहिले म 18 घन्टा खट्छु म यसलाई चाहिँ मैले कसरी हेरेको छु भन्दाखेरि एउटा मेरो आनन्दको संसार हो यो चिन्तामुक्त समाज भनेको छ यसलाई मैले कुनै चिन्तै छैन मलाई अब यसको अर्थ के भन्दाखेरि चिन्तामुक्त समाजहरूको मेरो आयु लम्बाउनु हो न आसमा ब्लड प्रेसर छ न सुगर छ न केही छ क्या निरोगी छु म त 63 वर्षको उमेरमा मेरा साथीभाइहरू कति चाहिँ नि सुगर युरिक एसिड छन् मलाई त केही पनि छैन त आश यही रमाइलो छ मलाई पैसा भनेको कुरा कति कमाए कति ग अहिले त मलाई पैसै नकमाए पनि यो बाख्रा फार्मदेखि म साथी खुसी छु र तपाईँले एकदमै दत्त चित्त लगाएर चाहिँ तपाईँले यो हुन्छ नि बाख्रा पालन गरिराख्नु भएको छ है मैले देखेँ हजुर तपाईँको त्यो बगाल जुन लिएर आउनु भएको थियो चराउनुको लागि हरेक बाख्रालाई तपाईँले नामले बोलाउँदै हुनुहुन्थ्यो र हरेक बाख्राले तपाईँले रियाक्ट गरिरहेको थियो द्याट वाज अमेजिङ गजब थियो त त्यो होइन यस्तो छ मेरो ए बाबु छोरो यहाँ आऊ त भने आउँदिनँ एकछिन बरु मेरो छोराले मान्दैन मेरा बाख्राहरू इमान्दार छन् एकदम हरेकका नआउँछन् ए पुन्टे आइज भने पुलुक्क हेर्छ आउँछ पुन्टे आइज भने इमान्दारी छन् त्यस कारण मेरो बाख्रादेखि म साथै गौरवान्वित छु मेरो आफ्नै एउटा परिवार हो त्यो मेरो त्यही कारण कसैले कहिलेकाहीँ दण्ड त दिनै पर्छ गल्ती गर्छन् कुट्छु पनि र भाग्ने ठाउँ पायो भने मान्छेले मलाई पनि थुर्थुर कहाँ मुख हाल्न थाल्छन् यसले अब कुट्छ भनेपछि गल्ती गरेपछि त्यस कारण असाध्यै सचेत छन् मेरो बाख्रा है र बाख्रा जाति हुन पनि इन्टेलिजेन्ट हुन्छ नि है धेरै हुन्छ हजुरको यति सब हुन्छ कि अब हामी मान्छे सभ्य भन्छ नि म भन्दा नि सभ्य त त्यो पशु रहेछ भन्छु म त किन भन्दाखेरि कुनै बाख्रा यति संवेदनशील हुन्छ कि जस्तै एक्जाम्पल दिन्छु मेरो एउटा बाख्रो ब्याए तर के भन्दाखेरि उठ्न सकिन्थेन उसले के गर्थ्यो भन्दाखेरि बच्चा दुध कसरी खुवाउँथ मैले केही गर्नु पर्ने थिएन उसले आफै खुट्टा फटाइदिन्थे ढङ्गरङ्ग पढिदिन्थे पाठा गरेर चुस चुस दुध खान्थे अनि खुट्टा यसो पन्चाउँथे तर त्यस कारण असाध्यै चेतनशील हो यिनीहरू पशुहरू चेतनशील हो र कतिसम्म हुन्छ कि
अब म त्यहाँ गोठालाबाट दायाँमा लाग्छ कराउँछन् बोलाउँछन् यो कहाँ गयो भने खोज्छन् छैन भने घरतिर आउनु खोज्छन् ए म यहाँ छु भने चाहिँ ठिङ्ग हुन्छ फर्किन्छन् चेतनशील मान्छेभन्दा पनि असाध्य चेतनशील यति हुन्छन् कि हामी के बुद्धिमान भर्खरको पाठा लैजाउँ भिरको छेउमा छोडिदिउँ ऊ त्यहाँबाट खस्दैन मान्छे भयो कि त त्यहाँबाट गुन्द्रुक ततिर खस्छ यस्तो हेरेर फर्किन्छ चेतनशीलको त हामीभन्दा चेतनशील छ तिनीहरू मलाई पनि यो कुराहरू याद थिएन अब कस्तो भन्दाखेरि जब यो पाल्दै गएँ अनुभव बटुल्दै गएँ त्यसमा त यस्तो आउँछन् जस्तो मान्छेको आमा बाउ खाते हुन्छ भन्छ नि यो नियम बाख्रामा पनि लागु हुँदो रहेछ मैले आफूले अनुभव गरेको मा आमा मरी अनि के त पाठाहरू खोरमै नानी तिनीहरूसम्म गयो मुन्ती लुगुन जाने मैले धेरै अनुभव गरियो त्यस कारण यो खाते आमा बाउ नभएपछि यो पशुमा पनि लागु हुँदो रहेछ त्यो खाते भन्ने स्वभाव ठ्याक्कै निस्किँदो रहेछ अन्त तपाईँ यो बाख्रा पालन यो रोज्न चाहिँ कसरी पुग्नु यसो हजुर मैले भने मैले 14 वर्ष ट्रान्सपोर्ट लाइनमा काम गरेँ मेरो ट्रकहरू थियो बसहरू थियो सबै थियो र त्यसपछि सधैँभरि सङ्गत कस्तो भन्दाखेरि मैले होच्याएको होइन समा म असाध्य कामलाई सम्मान गर्ने मान्छे ड्राइभर घरको बोली त्यही हो होइन अस्ति सबभन्दा कति सङ्गत गर्ने एटका छोडिदिएँ मैले त्यो त्यसपछि कलेज गएँ त्यहाँ पनि मलाई चित्त बुझेर छोडिदिएँ तर जुन ठाउँमा आफूले काम गर्दाखेरि त्यो आफू गौरवान्वित हुन म त्यो काम छोडिदिइहाल्छु त्यो बलजबती गर्दिनँ अब पहिला किन ढाँट्नु यहाँलाई ड्रिङ्क गरिन्थ्यो गुवाखा लिन्थ्यो टन्न होइन्थ्यो अब अहिले छोडिदियो हजुरको छोडिदियो अब छोडेपछि तास भन्ने कुरा कहिले पनि जिन्दगीमा खेल्दैन र अब दिन बिताउने बाटो के त भन्दाखेरि अब भाइ ओहो ले मर्निङ वाक पनि जान्छ गर्नु पर्दैन पशुपालन गर्ने बाख्रा पाल्न सुरु गरेको मैले सुरुवात चाहिँ यो गरेको बाख्रा पालन गर्नुपर्छ तर अब मान्छेले त दाइ बाख्रा पालन गर्ने भन्दाखेरि पहिला सुरुमा अब गोठ व्यवस्थित बनाउनेतिर सोच्छन् होइन राम्रो गोठ बनाउनु यो कथा त लामो छ हजुरको कथा लामो छ किनभने त्यो टोटल्ली हजुरले मेरो फोर हेरे होइन हो नि त्यो खोरको सबै भाटा चिनी बाँस हाली जस्ता लाउने सबै मै हो एक्लै हो त्यत्रो त्यो सबै खोर किलै किलामा अडाएको छ 4 इन्चको किला त्यो सबै ठोक्ने अब एक्लैले बाँस समाउने के छातीले धक्यो किला ठोक्यो त्यसरी सबै मैले आफै बनाएको एउटा पनि खेताला हालेको होइन त्यो खेत बनाउँथेँ र तपाईँले चाहिँ जुन आफ्नो घरको त्यो जुन सीमित एरिया छ नि त्यसलाई कसरी राम्ररी चलाउनु भएको छ र त्यो तपाईँको 3 थानामा पुगेर होइन कोहीलाई पनि सोध्दा विष्णु दाजु यहाँनिर बाख्रा पालन फार्म कहाँ छ भन्दाखेरि चाहिँ देखाइदिने रहेछन् र म पनि पुगेँ हुन त बाटोको अलिकति असुविधा छ आफ्नो तर त्यो झट्ट एक्सपेक्ट गर्ने ठाउँमा छैन यहाँ पनि बाख्रा पाल्छन् हजुर के भन्दाखेरि है कयौँ मान्छेहरू बाख्रा फार्म सञ्चार गरेको जता म के त्यो ट्याङ्ग्रा फाँटमा केत बुरुङ पनि चढाउन लान्छु आउँछन् यो तपाईँको बाख्रा कि मान्छे हो भनेर सोच्छन् हजुर कि किनभने न धपाउँछु म न के हेर्छ ए आओ फलाउनु आइजो भनेपछि आउँछन् भने अब कस्तो छ भन्दाखेरि मैले त कुठामा पालिदिएको बाख्रा त्यो त्यो नमु अरूले पनि सुरु गर्नु भनेर गरेको जस्तै म कहाँ आएर 8 जनालाई अरूले पनि बाख्रा फार्म सञ्चालन गरेँ यदि मान्छेले 25 माउ बाख्रा राख्ने हो भनेदेखि सुठामा बाख्रा पालन गर्ने भने जहाँ डाले घाँसहरू हुन्छन् र चरण क्षेत्र हुन्छ मान्छेले केही पनि गर्नु पर्दैन उसले 2 वर्षपछि या 1.5 वर्षपछि उसले परमा 1 लाख रुपियाँ कमाउँछ उसले डाले घाँसहरू हुनुपर्छ जस्तो अहिले त म दाना खुवाएर राखेको छु त्यही त तपाईँले पूर्ण रूपमा झन्डै पूर्ण रूपमा दानै खुवाएर पाल्नुभयो हजुर महिनाको 60-70 खान्छन् मेरो बाख्राहरूले त्यही पनि म दिग्दारी छैन कमाउनु बिना यस्तै हो दिन बिताउनु गरेको खाओ भन्छु माया गर्छु खानदिन्छु म त खा भन्छु तर दिन पनि दिन्छ नि रिटर्न जस्तो तपाईँले 25,000 पनि बेच्नु भएको छ आफ्नो खसी बाख्रा के हेर्नु हजुर अब मैले होइन यो कुठामा पालेको सुठामा भएदेखि खर्च आउँदैन नुन पानी पिठो देऊ स्याउला खाऊ आनन्द केही पनि खुवाउनु पर्दैन वर्षको एकचोटि PPR भ्याक्सिन देऊ खोरेतको एकचोटि भ्याक्सिन देऊ त्यति गरेर केही पनि पर्दैन बाख्रा हतपति मर्दा पनि मर्दैन गर्दैन अब हामी नेपालीको समाज विदेश विदेश किन विदेश भने 25 बाख्रा पाल यही देशमा विदेशभन्दा पनि डबल हुन्छ यो देशमा डबल हुन्छ नि किनकि पहिलोचोटि ब्याउँदाखेरि 25 बाख्रा भर्खर पाठी ल्याऊ एकवटा पाउँछन् 25-50 भयो 5 महिनापछि अब अर्को बेद गाउँदाखेरि 5 महिनापछि ब्याउँदाखेरि के हुन्छ 2 पाउँछन् 25-50 अर्को 25-75 भयो पाठीहरू पनि 5 महिनापछि ब्याउने हुन्छन् भइसकेपछि अब धान्ने कहाँ त गाह्रो छ नि हजुरको पता एउटा बाख्राले 1.5 वर्षमा कति भन्दाखेरि मेरो क्यालकुलेसन 7-9 पाठा प्रति उत्पादन गर्छ एउटा बाख्राले
अब हामी नेपाली समाज कस्तो भन्दाखेरि आफ्नो देशमा काम गर्न लाज नि, अर्का देशमा गएर अर्का लुङ्गटी पनि धुनु नि, कस्तो कस्तो नेपाली, यही देशमा काम गर न युवा शक्ति। मलाई कतिले भने, ओहो बाबु यत्रो पढ्या मान्छे बाख्राको ठालो भने, अनि मैले भने होइन काका पढेर काका दाई दाई म पढेको मान्छे अब के गर्नु त, तपाईँ कहाँ चोर्न आऊ कि ठग्न आऊ त, तपाईँ चाहिँ सभ्य मरेर कुकुर चढ्न आउनु नि, म बाँस चढ्न आउनु नि, तपाईँको कुकुरले घाँसमा भयो आची गऱ्यो भने के हुन्छ दाइ, घाँस मर्छ दुबो, मेरो बाख्राले के मौनाउँछ, हाल्नुहोस् तरकारीमा तपाईँको स्वास्थ्यवर्धक हरियो पर साग उत्पादन हुन्छ भन्दैछु, जवाब तै चुप चुप, त्यसपछि उनी छैन मान्छेको हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति कमजोर। यो त देश कस्तो मैले भने नि, यो देश कामको सम्मान नभए देश, सम्मान नभएको देश, होच्याउने देश, यो कामलाई प्रोत्साहन गर्ने कसै पनि हाम्रो स्वभाव छैन, यो प्रोत्साहन दिनु पर्ने। जस्तै भने यहाँले गएर मेरो बाख्रा फर्म हेरिदिनु भयो, ओहो मैले क्या गौरव साथ उ गरेँ भन्दाखेरि यति पनि हौसला त पाइने, कोही मेरो मित्र आएर हेरिदिन्छन् म असाध्य हौसला बढ्छ, अथवा हामी हाम्रो स्वा डाँडो गर्ने, ए यसले गर्यो खायो त्यो होइन, देऊ प्रोत्साहन युवा शक्तिले देऊ, छैन सरकारको पनि नीति छैन, हामी दाजुभाइको पनि नीति छैन, पाएसँग भत्काइदिनु मात्र सबैको। जस्तै मैले भने मेरो घरदेखि हजुरको चरण जाने ठाउँ सबै उ छ नि, मकै बारी छ नि, कसैको आशा पाँच वर्ष एक वर्ष एक बोट मकै नाश गरेको छ किनकि त्यो टोटल्ली सबै मैले बार मारिदिएको अर्को बार मासम्मै सबै उनै गर्दिनँ नि, किनकि म पशुपालन गर्ने अर्काको खेती नाश गर्ने कहिले पनि गर्ने, एक गहुँ पनि खुवाएको छैन मैले आशा, त्यो सबै प्लास्टिक हालेर बोरा हटाएर सबै मैले गाडेर सब गरिदिएको थिएँ त्यो बाटाभरि। र दाइ तपाईँको फार्मबाट कतिजनाले चाहिँ बिउ बोकालेर गएर नेपालको विभिन्न ठाउँमा फार्महरू सञ्चालन गरेका छन्, अब तपाईँले आफ्नो ठाउँबाट त सक्दो सहयोग त गर्दै हुनु भएको छ। होइन मैले भने कोही गर्छन् भन्दाखेरि प्रोत्साहन दियो, पैसाको कुरा सब्जी होइन, कोही युवा शक्ति आऊ म गर्छु भने मेरै छिमेकले भनिदिएको छ भने तिमीहरू आऊ गर्छु व्यवसाय भनेर लैजाऊ बाख्रो दुई तिनवटा लैजाऊ सित्तै लैजाऊ पाठा पाठी पाउँछ हुर्काऊ म फिर्ता गर पैसा चाहिँ भनिदिएको छु मैले, अब गर्दैन विदेश भनेको छ सबै विदेश, विदेशमा के अरे हुन्छ, तपाईँको आफ्नै छोराहरू पनि विदेशमा छन्? होइन हजुर मेरो छोरा त यो बाख्रा फर्म सञ्चालन गर्न पहिला गएको छोरा, किन भन्दाखेरि मैले एक्जाम्पल दिएको काम कस्तो हुन्छ भने मेरो सानो छोरालाई, एकजना रिटायर चाहिँ नि म कहाँ के भन्थे भन्दाखेरि गाड्थेँ नेसनल अर्बन कलेज यही सानै पा रिङ रोडमा छेउमा छ अहिले, अनि रामबहादुर भिन्सर किन हेर्नुहोस् न म विदेशमा गएको कस्तो सेन्टी गाड बसिएको थिएँ अरे एउटा ट्राई सुटबाट व्हाइट कार चढेर आयो अरे आएपछि अनि सेल्युट राइफल खडा गरेर सेल्युट ठोक्न लाग्यो कि भने हाकिमले भने हेर तो को भनेपछि यसो हेरेको त यसपरि एप्रोन स्याप्रोन लुगा सुगा सबै खोलेर डिक्कीबाट एप्रोन लगाएर टोइलेट सफा गर्न गएर ब्रुसलेर, मैले एक्जाम्पल मेरो छोरा दिएको काम भन्ने कुरा बाबु सानो ठुलो हुँदैन, मेरो गाडले भोगेको कथा सुनाएर पठाएको अस्ट्रेलिया मैले, त्यस कारण तिमी नेपाली विदेशमा गएर अहिले स्टुडेन्ट भिसामा गए पनि त्यहाँ गएर एडमिनिस्ट्रेसन कोठामा बसेर काम पाउँदैन, भाडामा न तयारी हुन्छ हुँदैन, अर्का लुक्दैन सबै टोइलेट हुन्छ, हरेक काम गर्न रेडी हौ नत्र नजाऊ भनेर पठाएँ मैले, म कामको जहाँ पनि सम्मान गर्नुपर्छ पठाएको छ शीघ्र गर्छु ड्याडी भने भनेपछि अब अहिले ऊ हेयरसेफै छ अस्ट्रेलियामा, यहाँदेखि केएफसीमा काम गरेको 11 वर्ष भयो, अब आउँदो डिसेम्बरमा आउँछ, तर ऊ फिर्ता आएपछि उनले विदेश गयो कामको तलमाथि हुँदैन, काम भन्ने कुरा समान हुन्छ उसले बुझेछ, अब किन बुझेछ भन्दाखेरि ड्याडी म फर्केपछि बाख्रा फर्म सञ्चालन गर्छु भनिरहेको छु, उसले उसको साथीहरू काठमाडौँमा होटेल रेस्टुरेन्ट खोलेको छ भने पार्टनरसिप गर्नु आ भने भनिरहेको छ भने गर्दिनँ म बाख्रा फर्म, उसले किन हो कि जो मान्छे नेपालमा बसेर नि कामको सम्मान जान्दैन काम के हो बुझ्दैन उसलाई विदेश लखनी हुन्छ अनि उसले बुझ्छ, मेरो छोराले बुझ्यो अब फिर्ता आएपछि यही बाख्राको बर्कुला सोर्छु उसले, तर अहिले तपाईँको जेठो छोरा विशान्तले त तपाईँको साथ दिइरहेको छ पुरै हजुरको, नत्र भने मैले फार्ममा भेटेको थिएँ होइन उसले गर्छ सबै निट एन्ड क्लिन सबै गर्ने हो, अब अहिले एउटा बाख्रा बच्चा पनि रेडी छ बाबु त्यो ब्याउँछ उसले सबै पाठा स्याहार्छ, अब अर्का बच्चा फुकाउँछु उसले सबै खानेकुरा रेडी गरेर राख्दै हुन्छ, नत्र भने त हजुरको मैले नै खाने फुर्सद पनि हुन्थेन मेरो, अहिले छोराले नहोला छोराले गर्नु थालेको 2.5 वर्ष भयो, नत्र एक्लैले कन्टिन्यू गर्दाखेरि खाना खाने पनि फुर्सद हुन्थेन मेरो, कहिलेकाहीँ खानै नखाएको नि बाख्रा खोल्थेँ है।
अन्त तपाईँले अब यत्रो फार्म सञ्चालन गर्नुभयो, 120 तपाईँले चाहिँ खसी बाख्रा पुऱ्याउनु भयो आफ्नो फार्ममा, होइन, यसको लागि त लगानीका कुराहरू आउँछन् र तपाईँ जस्ता चाहिँ साना किसानहरू भनौँ न एक हिसाबले, होइन, यो लगानी थ्याक्नलाई त गाह्रो पर्छ, कहीँ न कहीँ कतै न कतै त सहयोगको लागि त हार गुहार गर्नुपर्ने नै हुन्छ होला। दाई के गर्नुभयो तपाईँले यसको लागि? कुरा त हाँसुर्दै भयो यहाँ, हाँसु यो देश, यो देशको बस्ती तिर्ने हाँसुर्दै भयो यो कुरा त। किन भन्दाखेरि प्रोत्साहन त कसैले दिएन, छ यो देशमा छ नि कृषकको हित गर्नलाई कृषक कृषि विकास ब्याङ्क खडा भएको, वास्तविक त्यो कृषककै लागि हो, तर उसले पनि के भन्दाखेरि बन्देज हालेको छ। म लोन लिन जाउँ, मेरो बाटो घर हाइवे पिच बाटोबाट 20 फिट बेच्छ, गोरेटो बाटो हुनुहुन्छ, कानुनी दृष्टिकोणले ऊ एउटा व्यक्ति साह्रो हो, तर उसले के छ आफ्नो लगानी फसाउनु चाहँदैन, फसाउनु चाहँदैन, त्यस कारण हुन्न भनिदिन्छु उसले, त्यहाँ बन्देज भयो। अब सरकारले कृषि मन्त्रालय खोलेको छ, कसको लागि खोलेको थियो, कसको लागि खोजेको? त्यही पेजेरो प्राइडो चढ्नको लागि मात्र खोलेको, ठुल्ठुलो हाकिम चढ्नको लागि मात्र, कृषकलाई खै त। मैले 5 वर्ष अवधि भयो ग्यास प्लान्ट उत्पादनको योजना सेनको, खै पाएको त, गोर सुधारको छ, खै खै पाएको त, मैले फर्म्स अन्त सञ्चार गरेर ट्रान्सपोर्ट सुविधा छ त्यो खै खै पाएको त, अब बिउ बिजनको छ, खै त्यो पा त, अनि कागजमा मात्र लेख्ने, किताबमा मात्र लेख्ने त, जानु त पक्कै पनि भयो होला यी विभिन्न निकायहरूमा के जवाफ पाउनु? मैले अब वस्तुति भनिदिनै पऱ्यो, वास्तवमा अब यो 72-73 काठमाडौँ जिल्लाको उत्कृष्ट बाख्रा फर्म प्रवर्धन भनेको उत्पादन गर्ने मेरो पनि फर्म हो, र अब मैले 2 प्राइज पाएको 1,00,000 रुपियाँ, 1,00,000 रुपियाँमा त हात पर्दाखेरि त 65 मात्रै पऱ्यो, अरू त कसले खाएँ कसले गाएँ, अब सिद्धि बाँड्छु, अब बाँड्छु त गरेँ, अब भन्दै नि अब प्रोत्साहन गर्ने ठाउँमा बिचैमा सबले बजाइदिएपछि कहाँको प्रोत्साहन हुन्छ यो देश, म धाउँदा धाउँदा कायल उहाँ उति टाढासम्म धाउँदा कायल पाइन्छ भने आश गर्दा गर्दा बिल्ली बाटो हुन्छ, त्यस कारण मेरो आफ्नै सिद्धान्त हो, मैले अर्काले सरकारले गर्छ भने र बाख्रा सञ्चार गरेको, म त आफ्नो अर्का आश बिल्ली बाटो निकालेको, म आफ्नै श्रीमतीकै विश्वास गर्दिनँ, ए यस बाख्रा पाठो हेर हेरिदिनु भने मेरो पाठ डुबेर मरिहाल्छ नि, मरिहाल्छ, त्यस कारण कसैमा विश्वास, म आफै खट्ने हो, राति 12-1 बजी 2 चाहिँ म तर खोला निस्किनुपर्छ, किनकि कहिले बाख्रा डिस्टर्ब गर्छ, जस्तै छिमेकी बस्ती माझमा छ मेरो बाख्रा, बोकाले कराउँछन्, अर्को खोरा हालिदिन्छु, उता कराउँछ, उता खोलाउँछन्, कुनै खुट्टा अड्का हुन्छन् तिनीहरू निकाल, त्यस कारण कसैको आश गर्ने, अरूको आश गर्ने भने कसै पनि बाख्रा फर्म पनि कुनै पनि काम नगर, आफै खर्चौ हरेक काम गरेर सफल हुन्छ, अर्को आश गर्ने बिल्ली बाटै हुन्छ। साँच्चै हुन पनि हो, तपाईँले आफ्नो छोरोको जन्तीमा समेत पनि समय नदिकन बाख्रा फार्ममै बस्नुभयो, होइन, बाख्रा फार्ममै बसेँ, सबै जन्तु जाने सबै छक परे, खै बिसिन्दाई भन्दाखेरि त बिन्दा त गयो बाख्रा गोठाले, त्यही हो 5 मिनट बसी, म 5 मिनट बसेर भद्रकालीबाट गरेको 5 मिनट बसी, त्यसपछि फर्किहाली मोटबेहाली फर्की आफ्नै उसमा रुमल थालीमा, तर फुर्सदै हुँदैन, फुल टाइम काम, अब यसलाई चाहिँ मैले भने यहाँलाई यसलाई मान्छेले कसरी भन्दाखेरि हेर्छन्, मेरो आफ्नो सोचाइमा के छ भन्दाखेरि यो एउटा जटिल र अति उत्तम व्यवसाय हो, यदि तिमी बाँच्न चाहन्छौ लामो टाइममा कि गर कृषि व्यवसाय गर, किनकि नेपालको इतिहासमा द्रव्य शाहदेखि महेन्द्रसम्म कुन चाहिँ राजा 70-75-80 वर्ष बाँचे त कोही पनि बाँचेन, मिठो पनि खाएकै थिए, एसआरएम पनि गरेकै थिए, किन त शारीरिक परिश्रम पुगेन, त्यही हो, अनि हाम्रो बाउ हजुरबाउहरू राया साग र ढिँडो खाएको किन 105 वर्ष बाँच्थ्यो, त्यही हो, ढिँडो र राया साग है हैँ हैँ गरेर कोदाली खने बाँचे 110 वर्ष 105 वर्ष बाँचे, त्यही हो, त्यस कारण यसलाई मैले हेरेको छु यो व्यवसाय एउटा निरोगिताको प्रमाणपत्र हो। दोस्रो यसलाई भन्छु म के भन्दाखेरि यो एउटा धार्मिक दृष्टिकोणले सेवा हो यो, किनकि बिरामी हुन्छन् उपचार गर, सुत्केरी हुन्छन् सबै स्याहारसुर गर, जस्ता बच्चाको त्यस्तै नाना सुकाउनुपर्छ, पिसाब फेर्छन् बच्चाहरू त्यही गर्नुपर्छ, टोटल्ली बच्चा सारे जस्तै बाख्राको बच्चाहरू स्याहार्नुपर्छ। अर्को यसलाई कसरी हेरेको छु भन्दाखेरि यी मेरा खसी बोका बाख्रा भनेको अहिलेको नेपालको स्थितिमा क्यास चेकबुक हुने भन्ने बित्तिकै सार्ने जान्छ, चेकबुक हो यो आर्थिक दृष्टिकोणले, यो चेकबुकै हो, तर अब अरूले कसरी हेर्छ मैले चाहिँ यसरी यसलाई परिभाषा गरिरहेको छु, निरोगी होइन्छ, चेकबुक हो यो, धार्मिक धेरै सेवाको भावना गर, सबै गर भन्दा छु, कोही आउँछ भनेदेखि युवा शक्ति र आऊ, म लैजाऊ बाख्रो लैजाऊ गर जाऊ गरेर खाऊ भनेदेखि क्रस गरेको बोका सुत पठाइदिन्छु के अरे, हामी नेपाली त्यो काम गर्न लाज गोठाल जान, म लाजमानी खालको मान्छे रहेँ, कसैले बोलाउ ज्याला ल्याऊ टोइलेट सफा गर्दैछु, म ज्याला त लिन्छु मेरो पैसाको, ज्याला बेगर त गर्दिनँ, तर दाइले यस्तो अट्याचमेन्ट हुन्छ नि त्यही नजिक भएर तपाईँले चाहिँ खसी बाख्राहरू पाल्नु भएको छ दाइ, बेचेर पठाउँदाखेरि त गाह्रो हुन्छ, यो सन्तान बेचे जस्तै खिन्नता हुन्छ, केही दिनको लागि खिन्नता नै हुन्छ,
खिन्नै हुन्छ, असाध्यै खिन्न हुन्छ, सन्तान बेचेको जस्तै हुन्छ यिनीहरूको खिन्नता आउँछ। किनकि आफ्नो सानदेखि कहाँ कहाँ ला राख्यो ऊ गर्यो, अब आफ्नो छोराले गर्दा अब पछाडि आउँछ कोही डन्डा अहिले ला लुगा अहिले खत्तम पार्छ, पाठा अग्लो ठाउँ देख्नुहुन्न चढिदिइहाल्छ, डन्डा ला चढ्छन् काँडा चढ्छ, कोही कान टोक्दिन थाल्छन्, क्या रमाइलो हुन्छ जिन्दगी त्यही भन्दाखेरि, क्या आनन्दी जिन्दगी छ, चिन्तामुक्त समाज है यो, मेरो चिन्तामुक्त समाज हो। तर बेचेर पठाउँदाखेरि चाहिँ त्यो डराएर लगेको हेर्न सकिँदैन, अब के गर्ने, सहनै पर्छ। अब यो एउटा व्यवसायको त्यहाँनिर भन्नु न होइन, एउटा काहीँ न काहीँ कतै न कतै त खोट भइ नै हाल्छ आफ्नो ठाउँमा छ। तर यहाँले भन्नुभयो आर्थिक रूपमा पनि सबल हुँदै आएछ यो क्षेत्र है, धेरैजनाले अहिले बाख्रा फार्महरू सञ्चालन गर्नुभएको छ, जस्तो तपाईँकैबाट पनि बिउ लिएर गएर खरिद गरेर कहीँ बुझ्न आएर नेपालको विभिन्न जिल्लाहरूमा पनि सञ्चालन गर्नु, पूर्वदेखि पश्चिमसम्म होइन, म कहाँ गएको छु, नौजनाले बाख्रा फार्म सञ्चालन गरेका छन्। अस्ति पनि यो दुई महिना अगाडि पनि फेरि चारजना केटा आएको थिएँ भोजपुर उदयपुरबाट आएको थिएँ, त्यहाँको पहिलाको बाख्रा सञ्चालन गरेँ, काठमाडौँ बाख्रा फार्म हेर्ने भनेर म कहाँ ल्याएको थिएँ, नाइट बस चढाएको थिएँ, त्यसै मलाई फोन गरेँ, अहिले मेरो फुर्सद छैन म बाख्रा चढाउन लगाइरहेको छु, बिहान आउनु, बिहान फेरि चारजना आएँ अनि हेरेँ, तिनीहरू दङ्ग परे, ऊ बाख्राहरू क्या रहेछन् त बाख्राहरू भने, अनि उनीहरूले भने मलाई हाम्रो बाख्राहरू चाहिँ किन यो भएन भने, अनि मैले प्रश्न भनिदिएँ तपाईँहरूले बाख्रा पालन व्यवसायमा के हुन्छ, वर्षको एकचोटि नाम्रे जुगाउँछु खुवाउँछु भन्ने आउँछ, तर त्यो होइन, फेल हुन्छ कि छ महिनामा खुवाउँछ। अर्को कुरा मैले भोगेको कुरा यो, नेपालको औषधि उत्पादनलाई हामीले प्रोत्साहन गर्नु पर्यो, देखा मैले पनि नाम्रे जुगाएको नेपालको औषधि ल्याएर खुवाएको नभएपछि पछि कुनै पनि बाठा जिङरिङ पऱ्यो, अनि मैले मेरो डक्टरलाई भने डक्टर साहब यो नेपालको औषधि फेल भने, डक्टरले पनि स्वीकृति गर्यो, पाँच खालमा 500 बाख्रा छ उसरी त्यो फर्ममा हेर्नुहोस् मेरो डक्टरले मनोहर डक्टर साहबले, त्यहाँ पनि यही रिपोर्ट आयो भनेपछि अनि फेरि इन्डियन औषधि खुवाइयो, अनि जिङ्रेमा पारे बाख्राहरू सबै छेरे सबै गरी प्रष्ट भयो, अनि त्यस कारण नेपाली औषधि काम छैन। अनि उनीहरू मैले यही नै भनिदिएँ तपाईँहरू पनि नाम लिएको एक वर्ष होइन कि छ महिनामा खुवाउनुहोस्, नेपाली औषधि नखुवाउनुहोस्, अरू औषधिहरू खुवाउनुहोस् भनेपछि उनीहरू पनि गरिदियो। अनि खोरको लागि पनि त विशेष व्यवस्था हुनु पऱ्यो नि, होइन व्यवस्था त खोरको व्यवस्था खोरको त उनीहरूले मैले सब भनिदिएको छु, खोर त्यही अनुसार राखेको छन्, जस्तै मैले सुरुमा गर्दाखेरि के बटुली भन्दाखेरि आइटम भयो, मेरो खोरको हाइट लगभग 2 फिट चान्चुन जति छ त्यो होचो भयो, किनभने कहिलेकाहीँ म मुन्तिरै छिर्नुपर्छ, त्यो लामो खैटो खुइरहेको छु, त्यसले गर्दाखेरि कहिलेकाहीँ भित्ता गर्दा हुन त पानीले म डेली जस्तो सफा गर्छु, मिसिन लगाएर सफा गर्छु, त्यही पनि अलिक होचो भयो, ताकि खोर भनेको 3 फिट हाइट मिनिमम चाहिन्छ, 3 फिट भने अब टुक्रो बसेर भित्र सबै सरसफाइ सबै गर्नु पनि सहयोग सहिलो हुन्छ, त्यो गर्नुपर्छ, त मेरो पिसाब अलग्गै जान्छ, मणकुरा सोर्छु, लान्छ छिमेकीले सिमेन्ट बोराको 125 रुपियाँ लान्छ। र कतिजना स्पेसली युवा कृषकहरूले होइन जसलाई चाहिँ यो बाख्रा पालन अथवा कुनै पनि कृषिको क्षेत्रमा चाहिँ उहाँलाई इन्ट्रेस्ट छ, बाख्रा पालन होस्, मङ्गुर पालन होस्, कुखुरा पालन होस्, जुनसुकै क्षेत्रमा पनि कतिजनाले चाहिँ अब अहिले नेटहरूमा हेर्नुहुन्छ, किताबहरूमा हेर्नुहुन्छ, घर प्राविधिकहरूसँग बुझ्नुहुन्छ, तर दाइ जब व्यवहारमा उत्रिन्छौँ नि यो किताबी ज्ञान अनि यो नेटका ज्ञान र जुन व्यावहारिक पक्ष छ त्यसमा त आकाश पातालको फरक हुँदो रहेछ नि। एउटा हुन्छ हजुर, एउटा के भन्दाखेरि मान्छे पढेर विद्वान हुँदैन, त्यो हत्यारा पनि हुन्छ होइन, अनपढ मान्छे त्यो चोर हुँदैन, त्यो सन्तमा महन्त पनि हुन सक्छ, जस्तै म भन्छु इन्जिनियर त्यसै भएको र एउटा डकर्मीले गाह्रो लायो अनि अर्कोले देखे त लेख्यो उसले उसको अनुभव उसले लेख्थ्यो उसले पढ्यो ऊ इन्जिनियर गऱ्यो होइन। मैले बाख्रा पालन गर्दाखेरि के भयो भन्दाखेरि मसँग के जिरो हो म उयो बाबु बाजे पाला बाख्रा पाले अलग त्यहाँ थियो यसरी भने मलाई थाहा मेरो आफ्नै आइडिया लगाएर अब अहिले बाख्राको विषयमा मलाई धेरै कुराहरू थाहा छ मलाई बाख्राको यो बाख्रा यति यो व्यवसाय यस्तो गर्छ यसलाई नामले पर्यो होइन अब यसलाई छारे रोग लाग्यो छारे रोग लाग्दाखेरि बाख्रा मान्छेको उस्तै लक्षण हुन्छ उस्तै लक्षण हुन्छ मान्छेको औषधि युज गर्दैछ त्यसलाई पनि बाख्रालाई पनि अब मैले आफूले बुझेसम्मको अहिले म 8-9 जनाले मेरो बा 3 पिप्लेमा छ एउटा पा झापामा छ अर्को भोजपुरमा भोजपुर यो साइड दुईवटा छन् बुटलमा छ गर्दाखेरि आठ रुकुमबाट आएको थिएँ रुकुमबाट आएकोले चाहिँ नि धारकेतिर सञ्चार गर्छु भने मसँग कन्ट्याक्टमा छैन उसले पनि उनीहरू सञ्चार अब गर्दैछन् तर सरकारले देशले चाहिँ नि प्रोत्साहन गर्नेवाला चाहिँ छैन। अहिलेसम्म मैले सबैभन्दा ठुलो चुनौती चाहिँ के देख्नु भएको छ दाइ यो बाख्रा पालनको क्षेत्रमा विशेष गरेर बाख्रा पालनको क्षेत्रमा सबभन्दा चाहिँ के छ कि अब मैले त भएको होइन मेरो एउटा मित्र हुनुहुन्छ उहाँको गाई र बाख्रा थिए यो कितपुर पारी र उहाँ चाहिँ गृहमा चाहिँ उपसचिव मान्छे र गाईलाई रोग लाग्दाखेरि नि समस्या अब यहाँ आउँछ रोग लागेपछि औषधि किन्न गएको पस्नाथ के रहेछ कि
यही कितिपिरो घटना हो। कृषकलाई निःशुल्क औषधि बिक्रीमा भेट्टा छुल्ले मसँग कुरा भएको भेट्टाएपछि तपाईँले औषधि कहाँबाट ल्याउनु भनेपछि तपाईँले किन्छ तपाईँलाई औषधि चाहियो औषधि लिएर जानुहोस् भनेपछि होइन तपाईँले भन्नुहोस् औषधि कहाँबाट ल्याए भनेपछि पछि उसले सब पत्ता लगाएर भन मैले भन्नु खोजेको कृषकले निःशुल्क पाउने औषधि उसले पस्ला भेट्टायो आखिर उसको जागिर उसले चाहिँ नि को हो गिरेमा भएको कारणले सजिलो भएको कारणले जागिर खुस्काइदियो। अब कृषकले जुन दिनुपर्ने औषधि उपचार छ नि त्यो छैन छैन। बिउ बिजनको लागि जुन बिउहरू दिनुपर्ने नि त्यो पनि छैन छैन। म कतिचोटि गएँ जिल्ला परिषद केन्द्रमा छैन। अनि किन राखेको त्यो कहाँ त यहाँबाट यो दिन्छ यो दिन किन राखेको किताबमा नदिन नपाउने भएदेखि अब सबै कागज छ व्यवहारमा छैन सबै त्यही हो। अरबौँ रुपियाँ छ कृषकमा दिन उसा छैन कृषकलाई जिरो। ए म सबैले दोष दिन यसमध्येको कृषकहरू पनि कोही यस्ता छन् कि कसै खालका जन्मी कथा कि एउटा रियल्ली घटना मलाई एकजना डक्टरले भन्नुहुन्थ्यो यो डाँची साइडमा के भन्दाखेरि अनुदानको लागि उसले गाई पालेको छैन निरीक्षण गर्न गएको निरीक्षण गर्थ्यो गाई पाले गाई छ यसरी दुनु कुनै छैन सबै थारो घाँस पराल पनि छैन एउटा बुढो मान्छे रुँगेर बसेको छ अरे अनि के हो भाइ भन्थ्यो अँ म यसै रुँगे बसेँ भन्दा उसको दाउ के रहेछ कि अनुदान लिने गाई सप्लाई गरिदिने सिद्धि हो। यस्ता फटाहाले गर्दाखेरि सच्चा किसान ठुलो मारमा परेका छन्। अब अहिले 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 मैले भएको नि जस्तै बिमाको बिमा सम्बन्धीमा हजुर यहाँनिर आउँदै थियो त यो अहिले बिमा केही वर्षदेखि चाहिँ बिमाको सुविधा पाएका छन् कृषकहरूले तपाईँले यसबाट केही लाभ पाउनु भएको छ? अब लाभ भनेको मैले आफूले भएको अनुभव गर्छु। अब मैले खरी जाति बाख्राबाट मर्दाखेरि लाभै हुन्छ है खरी जाति भनेको अब अन्य जातिको बाख्राहरूबाट जमुना पारी बोयर अब यी बाबरी अब उन्नत जातका ल्याउँदाखेरि के हुन्छ कि काँडा खान्छु म मर्दाखेरि काँडा खान्छु। जस्तो मैले एक्जाम्पल के भन्छु कि मैले धार्केबाट आचार्य फर्मबाट उनको 7 करोडको लगानी छ भन्दै थिएँ मलाई उनको सबै बोयरै बोयर छ लिएर आएको 3-4 महिनाको पाठ हो 25 किलो थियो वेट गरेर किलोको 4,000 रुपियाँ मैले लिएर आएको चितवन फर्ममा सोधेको 6,000 रुपियाँ किलो भने बोयरको त्यहाँ 4,000 2,000 फरक आयो त्यहाँबाट लिएर आएँ। उनको बकाइदाको पाइडमा यति मूल्य भने लेखेको प्राइभेट लिमिटेड दर्ता वा फर्मले मैले बिमामा जाँदाखेरि बिमा कम्पनीले मानेन 1,00,000 रुपियाँको बिमा गर्न मानेन। अब अनि हाम्रो सम्पत्तिमा अनि बिमा कम्पनीको रोजाइँ मूल्य तोक्ने उसले सबभन्दा यहाँ छ किनभने सरकार यो यसमा के भन्दाखेरि बिमा कम्पनीमा दोषी छैन सरकार दोषी हो यसमा किन भन्दाखेरि सरकारले बुयर जातिको यो जमुना पारको यो बाबरीको यो बिटलको यो खरीको यो सानको यो भनेर 9-10 थरी 11 थरी बाख्राको सबैको क्याटेगोरी यतिसम्म बिमा गर्ने नीति गर्नु पर्थ्यो र बिमालाई र तिमीले अनुसार गर्नुपर्छ भनेर तोक्नु पर्थ्यो। अब सरकारको नीति पशु बिमा गर्ने भने हावा हच्चा भएर हजुरबाको बाला बाख्रा भएर अहिले अमेरिकादेखि आएको छ थाइदेखि आएको छ अफ्रिकादेखि आएको छ अफ्रिका वास्तवमा बुयरको उत्पत्ति अफ्रिकाले हो अफ्रिकादेखि आइरहेको छ भनेदेखि अब छैन हामीले पेस गऱ्यो अब उसले मेरो 55,000 रुपियाँ गरिदिएर मैले 1,00,000 रुपियाँ तिरेको अहिले मेरो त्यो बोकाको 3.5-4 लाख रुपियाँ छ अब मेरो बोका मर्दाखेरि म काटा खाएँ कि नाफा खाएँ त अब जुन मैले रेगुलर रूपमा जुन बिमा गरेको थिएँ मैले बाख्राको मैले किनेकै 70,000 70,000 गरिदिएको पनि हो अब रिन्यू गर्न जाँदाखेरि उसले 30,000 थियो मेरो सम्पत्तिमा छार्ने अधिकार उसलाई थियो फुर्सदमा ल्याएर त मुद्दै हाल्न पर्ने उसलाई मुद्दै हाल्न पर्ने हो मैले किन यो मनपरी त भएन मनपरी त होइन उसको यो त भयो अलिकति हताश लाग्दा पक्षहरू होइन है तर अलिकति ऊर्जा दिने उत्साहवर्धक पक्ष चाहिँ के लाग्छ त अहिले यसो हेर्दाखेरि यो बाख्रा पालनको भविष्यमा अब ऊर्जा भनेको अब भनिहाल्ने अब गर्नुपर्ने देशले हो हामी जनता कृषकहरूलाई देशले गर्नुपर्ने हो देशबाट शून्य नै हो प्रोत्साहन त यो त सरकारीबाट पनि छैन शून्य नै हो मेरो 5 वर्षको अनुभवमा शून्य नै हो खै त 5 वर्ष भयो अहिले माथिबाट छुट्टाएको बजेट मेरो मित्र चाहिँ मेयर साहब हुनुहुन्छ मेरो हितैसी मित्र हो बाटोमा हालिदिनु भएको छ पैसा है मैले फोन गरेँ हौ मित्रजी के गरे त माथिदेखि रोग तलसम्म बोकेको रोग होइन दाइ बिहान दाइ म अहिले बिच्छु फुर्सदमा बसेर गफबाट भोलि आउँछ भोलिपल्टै म गएँ अनि कति बजी आउने त भने म आइपुग्दै आइपुगेँ भने आइ आइ नै अनि के गरे आयो तपाईँले कृषकले पाउने ऋण तपाईँ बाटोमा हाल्ने कृषकमा आएर काम गर्ने
के गरे आयो धेरै डिस्कस गरेँ दाई यसपालि गल्ती भयो त्यस्तै परे हालेँ म यथावत गर्छु भने फेरि मैले फोन गरेँ अल्ति पछि धेरै भएको छ दुई महिना फोन गरेँ के गरेको मित्र यो भने त दाई मिलाउँदैछु कहिले मिलाउँ त एक वर्ष त कृषकले पाउनु त गइहाल्यो अब यो वर्ष पनि हस तयार भइसकेको छैन कहिले पाउँ त कहाँबाट प्रोत्साहन भयो त लथालिङको देशको भत्ता मुङ्गो चाहला जस जसले सक्ला उस जसले कहाला मन परे तन्त्र तर केही छैन भाइ तपाईँको पक्षमा भनेदेखि भनिहाल्नुभयो तपाईँको विदेशमा भएको छोरा होइन फर्किँदै हुनुहुन्छ उसले बुझ्यो उसले बुझ्यो भने विदेशमा काम हरेक कामको सम्मान हुन्छ भने मलाई नै भने त्यत्रो पढाए मान्छे बाह्र गठाएर कति प्रश्न गरेँ मलाई अब मेरो छोराले उसले बुझ्यो अब ऊ मास्टर डिग्री गरिरहेको छ उसले होइन उसले बुझ्यो अब काम भन्ने कुरा सानो ठुलो हुँदैन उमेरको आधारले मान्छे जेठो कान्छु मात्र हुन्छ उसले बुझ्यो अब आएपछि उसले बाख्राफार्म सञ्चालन गर्छ यो बाख्राफार्म म मेरो छोरा आएपछि सबै कुरा भएपछि यसलाई मैले चितलाङ सार्दैछु हिजो पनि मलाई सानोबाले भन्नुहुन्थ्यो त त्यहाँ सञ्चालन गर म भाडा सिक्के पैसा 40 रुपियाँ जस्तो जा भनिरहेको थियो तर मेरो घरको परिस्थिति मिलाएर जान्छु म जान्छु कुकुर दुइटा तिनवटा पाल्छु गज्जाको छोरा त्यो कुकुर पाल्नु पनि ड्यान्ड भन्छ गज्जाको पुर पाल्छु त्यहाँ चित्त पनि लाग्छ त्यो ठाउँमा बाख्रा पाल्दै मेरो उद्देश्य के छ अहिलेसम्म मैले उत्पादन गर्दैछु बाख्राहरू धमाधम अब बोएर मेरो 3 लट निस्किन्छ उत्पादन गर्दैछु होइन म अब समयले सबैले साथ दियो भने भनौँ सबभन्दा आर्थिक समस्या नै हो साथ दियो भने म नेपालको नमुना बाख्रा फार्म बनाइदिन्छु फाइन एसी सुधा फिट गर्ने मेरो उद्देश्य छ बाख्रालाई कसरी राख्ने मेरो मेरो मसँग हिँड्दैमा छ कस्तो बनाउने सबै मैले डिजाइन गरिरहेको छु बाख्रा फार्मलाई दाइ यो तपाईँको जुन सोच छ यसले यथार्थ रूप पाउँछ भन्ने चिजमा चाहिँ म विश्वस्त छु दाइ आई ट्रस्ट यु म तपाईँलाई विश्वास गर्छु होइन मैले आजसम्म यो मैले घमण्ड गरेको होइन है मैले आजसम्म जे चिताउँछु त्यो पुरा गर्छु भनेको मेरो जिन्दगीमा लभ गरेर ब्याज लभ गरेर ब्याजी म गाडी किन्छु भने गाडी नै किन्थेँ मैले बस राख्छु भन त मैले चिताएको कुरा घमण्ड नै कसरी भन्नु म त्यो काम गरेर देखाउने खालको मान्छे गर्छु भनेपछि गरेर देखाउँछु म अब अहिले मेरो वर्षको 5-6 लाख रुपियाँ खान्छ बाख्राले तर म आत्तिएको छैन यिनलाई कुनै दिन म फिर्ता गर्छु लिन्छु यिनबाट बाख्रा भन्ने मसँग लिन्छु फिर्ता भन्ने बुझ्छ मलाई अहिलेको लागि कार्यक्रमको गरिब अन्त्यतर्फ आयौँ हजुर हुन त मलाई तपाईँलाई शुभकामना दिनु मन थियो तर शुभकामना हिँड्दै तपाईँको त्यो सपना पुरा भएको मैले अहिले देख्छु त्यही भएर अहिले नै म तपाईँलाई बधाई दिन्छु यसलाई धन्यवाद बधाई छु दाइ हस् थ्याङ्क यू धेरै धेरै धन्यवाद छ विष्णु कार्की दाई सुशान्त बाख्रा फार्मका उहाँ प्रोप्राइटर हुनुहुन्थ्यो जुन 3 थाना गाविस काठमाडौँमा सञ्चालन हुनुभएको छ विगत 5 वर्षदेखि र यदि तपाईँ पनि इच्छुक हुनुहुन्छ तपाईँलाई पनि यो नमुना फार्म हेर्नु साँच्चैकै नमुना फार्म तपाईँ त्यहाँ एकचोटि पुगेपछि अब यस्तो ठाउँमा पनि बाख्रा पालन गर्न सकिँदो रहेछ भने झस्किनु भएन भनेदेखि यु टेल मी तपाईँलाई यदि यो उदाहरणीय फार्म हेर्नु मन लाग्छ भने जानुहोस् र तपाईँ 3 थाना गाविसमा पुगेर यहाँ विष्णु दाईको बाख्रा पालन फार्म कहाँ छ भनेर सोध्नुहोस् साँच्ची यो जो कोहीले पनि देखाइदिन्छ वा आजको यो रमाइलो कुराकानीपछि कार्यक्रम रेडियो टकबाट भने म प्रस्ताव प्रज्वलले बिदा मागेर जाने समय भएको छ प्राविधिक सहयोगको लागि नवराज भण्डारीजी धेरै धेरै धन्यवाद र हामीहरूको भेटघाट पनि हुनेछ कार्यक्रम किच नेपाल बुधबारको विषयमा 1-3 को समय राति 8-9 आइलभ यु राई हेरिट 11-12 आजदेखि अर्का सङ्घ यात्रा सँगै गर्नेछौँ विष्णु कार्की दाईलाई पुनः एकपटक धन्यवाद दिँदै अहिलेको लागि यो कार्यक्रमबाट बिदा चाहन्छु नमस्कार अनि शुभ दिन।